ए यो हाम्रो पूर्वाञ्चल बाल सेवा आश्रममा पुराण लाउने भन्थे। ए कुन पुराण भनेको त देवी भागवतको रहेछ त। के पुराण हो त? देवी भागवत रहेछ। मङ्सिर 17 गतेदेखि 25 गतेसम्म रहेछ त 2082 साल है। पुराण पनि भन्ने लाग्ने कुरा थाहा पाएँ। मङ्सिर 2082 साल 17 गतेदेखि 25 गतेसम्म र पुराण पनि देवी भागवत भन्ने पनि थाहा पाएँ। तर कसले भनेर छ भन भन? त्यति पनि थाहा छैन। बरा भगवानको सेवक आदरणीय पण्डित योगेश भण्डारीजीबाट।